नमस्ते, स्वागत छ तपाईँलाई ह्याप्पीलाल टेक्नोलोजी च्यानलमा। र आज मैले पावर पोइन्टको बेसिक नलेज दिने गर्छु। आज पावर पोइन्टमा आजको सबभन्दा फर्स्ट स्टार्टिङमा पावर पोइन्ट तपाईँ यदि खोल्नुहुन्छ कम्प्युटरमा, अनि कम्प्युटरमा पावर पोइन्ट खोलेपछि अनि कसरी काम गर्नुहुन्छ, कसरी काम गरेको चिजलाई मिलाउनुहुन्छ र कसरी सलाइ लिनुहुन्छ, कसरी त्यसलाई निकाल्नुहुन्छ, सम्पूर्ण कुरा पावर पोइन्टको आज म यहाँ डिस्कस गर्ने गइरहेको छु। सबभन्दा पहिला तपाईँ पावर पोइन्ट यदि खोल्नुभएको छ भने, यदि पावर पोइन्ट खोलेको छ भने तपाईँको यस्तो किसिमको इन्टरफेस तपाईँलाई देख्न सक्नुहुन्छ पावर पोइन्टमा। त तपाईँ यस्तो देखिसक्नु भएको छ भने त्यसपछि तपाईँले यदि एउटै पेजमा तपाईँलाई यदि केही काम गर्नु छ भने यसमा क्लिक गरेर तपाईँ काम गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस् र तपाईँ केही लेख्नुहोस् र यसमा तपाईँ लेखेर काम गर्न सक्नुहुन्छ। र तपाईँ जस्तै म लेख्न गइरहेको छु ह्याप्पीलाल टेक्नोलोजी, र यस्तो किसिमले तपाईँ लेख्न सक्नुहुन्छ, लेखेर तपाईँ काम गर्न सक्नुहुन्छ। वा तपाईँलाई धेरै किसिमको स्लाइड चाहिन्छ, यदि तपाईँलाई धेरै किसिमको स्लाइड चाहिन्छ भने तपाईँ स्लाइड पनि लिन सक्नुहुन्छ। यो न्यू स्लाइडमा क्लिक गर्नुहोस् र न्यू स्लाइडमा क्लिक गरेपछि तपाईँ स्लाइड लिन सक्नुहुन्छ। जस्तो यहाँ स्लाइड लिएको छ, अब धेरै किसिमको स्लाइड चाहिन्छ भने यसमा क्लिक गर्नुहोस्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ धेरै किसिमको स्लाइड, तपाईँलाई कस्तो किसिमको स्लाइड चाहिन्छ। जस्तै म यस्तो किसिमको स्लाइड लिन्छु भने यहाँ आइसकेको छ, यहाँ आइसकेको छ। अरू जसमा जति क्लिक गर्नुहुन्छ त्यतिवटा स्लाइड यसमा लिन सकिन्छ। त मैले 6-7 स्लाइड लिइसकेको छु, यसमा क्लिक गरेर 6-7 स्लाइड यसरी तपाईँ स्लाइड लिन सक्नुहुन्छ पावर पोइन्टमा। र यो स्लाइड लिइसकेपछि म फर्स्ट पेजमा के लेखेको थियो त्यो फर्स्ट पेजमा म गइरहेको छु। यसमा यहाँ लेखेको थियो, यदि लेखिसकेपछि अनि यसलाई तपाईँ इन्सर्ट जानुहोस्, इन्सर्टमा क्लिक गर्नुहोस्। इन्सर्टमा तपाईँ यदि यसमा टेबल राख्न चाहनुहुन्छ भने टेबलमा पनि क्लिक गर्न सक्नुहुन्छ, या टेबलमा क्लिक गर्नुहुन्छ भने यहाँ टेबल यसमा टेबल राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ इन्सर्टमा यसमा पिक्चरमा राख्न चाहनुहुन्छ भने क्लिप आर्टमा क्लिक गरेर क्लिक गरेर यसमा पिक्चर ल्याउन सक्नुहुन्छ। यसमा गो छ भने जे लेख्नुहुन्छ सो त्यही आउँछ, वा आएन भने गो यसमा नाम टाइप गर्नुहोस् र क्लिक गर्नुहोस् र आउँछ, नत्र यसमा गोमा क्लिक गर्नुहोस् र यहाँ भएको पिक्चरहरू यहाँ आउन सकिन्छ। यहाँ भएको पिक्चरहरू यसलाई मिलाएर राख्न सकिन्छ, यहाँ पिक्चर पनि ल्याउन तपाईँ सिक्नुभएको होला। त्यसपछि इन्सर्टमा यहाँ फोटो र विभिन्न किसिमको सेप्सहरू छ, विभिन्न किसिमको हामी सेप्सहरू लिएर पनि कोर्न सकिन्छ। त्यसपछि यहाँ चार्टहरू हुन्छ, त्यसपछि हाइपरलिङ्क, वर्ड आर्ट, यहाँ विभिन्न त्यसपछि धेरै किसिमको यसमा टुलहरू छ। हेडर फुटर भनेको यसमा पेज नम्बर कसरी राख्ने त्यो पनि हामी यसमा राख्न सकिन्छ। त्यसपछि होममा तपाईँले स्लाइड लिइसकेपछि योहरूको बारेमा म तपाईँलाई एमएक्स अफिस वर्डमा सबै बताइदिएको छु। र त्यसपछि तपाईँ डिजाइनमा जानुहोस्, यसरी डिजाइनमा गइसकेपछि तपाईँ कुन किसिमको तपाईँ डिजाइन राख्न चाहनुहुन्छ, जस्तै यसमा क्लिक गरेपछि यो डिजाइन चेन्ज भइसकेको हुन्छ र जम्मै जति पनि डिजाइन छ जम्मै डिजाइन तपाईँको चेन्ज भइहाल्छ। यसमा डिजाइन चेन्ज भइसकेको छ, यसमा जम्मैमा डिजाइन चेन्ज भइसकेको हेर्न सक्नुहुन्छ तपाईँ, जम्मैमा डिजाइन चेन्ज भइसकेको छ। यसरी तपाईँ डिजाइन चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि एनिमेसनमा, एनिमेसन भनेको तपाईँको जस्तै यसमा क्लिक गर्नुहुन्छ भने जस्तो एनिमेसन तपाईँ राख्नुहुन्छ त्यस्तो किसिमको यो नच छ। र यसमा फास्ट रहेको छ भने यसलाई तपाईँ सिम्ली स्लो गरिदिनुहोस्, र सिम्ली स्लो गरेर तपाईँ नचाउन सक्नुहुन्छ। अरू पनि धेरै तपाईँलाई एनिमेसन चाहिन्छ भने यसमा क्लिक गर्नुहोस्, यसमा तपाईँलाई कस्तो किसिमको एनिमेसन चाहिएको छ त्यसमा क्लिक गर्नुहोस्, तपाईँलाई त्यस्तो किसिमको एनिमेसन यसमा हेर्न सक्नुहुन्छ। अरू पनि धेरै एनिमेसनहरू छन् जुन एनिमेसन तपाईँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँ बनाएको स्लाइडलाई नचाउनु सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। त्यसपछि एनिमेसन स्लाइडको बारेमा तपाईँलाई थाहा छैछ, स्लाइड स्लाइडको त्यसपछि प्रिभ्यू, तपाईँ हेर्न सक्नुहुन्छ भ्यू। र तपाईँलाई यस्तै तपाईँ यदि भिडियो सिक्न चाहनुहुन्छ, यदि तपाईँ यस्तै पावर पोइन्ट सम्बन्धी अझ तपाईँ सिक्न चाहनुहुन्छ, यो बेसिक थियो पार्ट 1 र बेसिक कुरो, त्यसपछि म पार्ट 2 ल्याउने गर्छु र यसमा बनाएर पनि तपाईँलाई देखाउने गर्छु। र सबभन्दा पहिला तपाईँ यति गरिसक्नु भएको छ भने, तपाईँ केही बनाइहाल्नु भएको छ भने, तपाईँको यो बनेको चिज रेडी भइसकेको छ भने तपाईँ यसलाई सेभ गर्नुपर्ने हुन्छ। यसलाई सेभ गर्नको लागि तपाईँ डाइरेक्ट F12 बटन थिच्नुहोस् र F12 बटन यसरी थिचेपछि यसको सेभको अप्सन आउने गर्छ। यसमा सेभको अप्सन आइसकेको छ, यसमा यसमा सिम्पली आफ्नो नाम लेखेर यसमा सेभ गरेर तपाईँ यसलाई सेभ गर्न सक्नुहुन्छ। त्यसपछि अर्को एउटा सेभको मेथड फ्री छ, यसमा क्लिक गर्नुहोस् या सेभ एज आउँछ, सेभ एजमा क्लिक गरेर पनि तपाईँ यसलाई सेभ गर्न सक्नुहुन्छ। र पावर पोइन्टमा बढी गएर प्रेजेन्टेसनको लागि बढी पावर पोइन्ट युज हुन्छ,
केही बनाएर केही देखाउनको लागि पावर पोइन्ट बढी युज हुन्छ। र पावर पोइन्टमा अझै केही तपाईँलाई यदि नयाँ किसिमको केही जान्न इच्छा छ भने मेरो कमेन्ट बारमा कमेन्ट गर्नुहोस्, सर यो बनाइदिनुहोस्, म त्यही बनाएर तपाईँलाई देखाउने गर्छु। र आजको लागि तपाईँलाई यति नै, र अर्को दिनमा पार्ट टू भिडियो लिएर फेरि आउने नै छु। र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाउन नभुल्नु होला। आजको लागि धन्यवाद, र म अर्को दिन नयाँ भिडियो लिएर फेरि आउने नै छु। धन्यवाद, थ्याङ्क यू सो मच।